डिजिटल मार्केटिङ मेरो फेभरेट टपिक किन हो थाहा छ तपाईँलाई? किन भन्दाखेरि डिजिटल मार्केटिङमा एउटा, दुईटा, तीनटा मात्र वेज अफ अर्निङ छैन। डिजिटल मार्केटिङमा मोर देन 6 वेज अफ अर्निङ छ, जुन म तपाईँहरूलाई आज यो भिडियोमा सेयर गर्नेछु। अरू कुनै स्किल अथवा अरू कुनै करियरलाई तपाईँले फोकस गर्नुभयो भने मेबी त्यो स्किलबाट तपाईँले चाहिँ 1-2 वेज अफ अर्निङ हुन सक्ला। तर डिजिटल मार्केटिङ एउटा यस्तो फास्ट र फ्लेक्सिबल टपिक भइसकेको छ, फ्लेक्सिबल स्किल भइसकेको छ, किनभने यो स्किलबाट तपाईँले चाहिँ 6, 7, 8, 10, 15वटा भन्दा बेसी वेज अफ अर्निङ तपाईँहरूले पाउन सक्नुहुन्छ। म तपाईँहरूलाई यो भिडियोमा 6वटा वेज अफ अर्निङ थ्रु डिजिटल मार्केटिङ सेयर गर्नेछु। सो विदाउट एनी फर्दर अड्यु लेट्स स्टार्ट दिस भिडियो। फर्स्ट वे इज डिजिटल फ्रिल्यान्सिङ। डिजिटल फ्रिल्यान्सिङ भनेको के हो त भन्दाखेरि चाहिँ हामीहरूले डिजिटल मार्केटिङ स्किल तपाईँले अक्वायर गर्नुभयो भने नि तपाईँले अफिसमा गएर 9 to 5 को जब गरिराख्नु पर्दैन। तपाईँले आफ्नो कम्फर्ट अफ यर होम नै तपाईँले चाहिँ क्लाइन्टहरू अक्वायर गरेर चाहिँ घरबाट नै फ्रिल्यान्सिङ यानि कि घरबाट नै उनीहरूको प्रोजेक्ट्सहरू लिएर प्रोजेक्टमा काम गरिदिन सक्नुहुन्छ। मेरो पास्ट जर्नीमा चाहिँ मैले डिजिटल फ्रिल्यान्सिङ पनि धेरै नै गरेको थिएँ र कसरी गरेको थिएँ भन्दाखेरि चाहिँ क्लाइन्टहरूसँग चाहिँ कुरा गर्ने, डिल गर्ने, उनीहरूको प्रोजेक्ट के छ त्यसको बारेमा राम्रोसँग बुझ्ने र क्लाइन्टले प्रोजेक्टहरू दिन्थ्यो र प्रोजेक्ट बेसिसमा मलाई चाहिँ पे गर्थ्यो। फर इक्जाम्पल उनीहरूको कुनै एउटा क्याम्पेन छ अरे, त्यो क्याम्पेनमा चाहिँ उनीहरूको कुनै एउटा प्रोग्राम अथवा प्रोडक्टलाई लन्च गर्नुपर्ने छ भने चाहिँ अनि त्यसको ड्युरेसन 3 to 6 मन्थ छ भने चाहिँ म 3 to 6 मन्थ उनीहरूको त्यो प्रोजेक्टको लागि काम गर्थेँ र 3 to 6 मन्थमा उनीहरूले मलाई पे गर्थ्यो। म उनीहरूको अफिसमा गएर काम गर्नु पर्दैन थियो। म घरमै बसेर प्लानिङ गरेर स्ट्राटेजी बिल्ड गरेर चाहिँ उनीहरूको प्रोजेक्टमा चाहिने सबै कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्थेँ, एक्जिक्युट गर्थेँ र त्यसरी उनीहरूको लागि मैले रिजल्ट जेनेरेट गरिदिन्थेँ। त्यसरी नै तपाईँले डिजिटल फ्रिल्यान्सिङ गर्न सक्नुहुन्छ यदि तपाईँसँग चाहिँ राम्रो डिजिटल मार्केटिङ स्किल भयो भने। डिजिटल फ्रिल्यान्सिङबाट तपाईँले चाहिँ लाइक कुनै पनि दुनियाँको कुनाबाट एउटा ल्यापटप र इन्टरनेट कनेक्सनको भरमा तपाईँले काम गर्न सक्नुहुन्छ र यसको लागि तपाईँलाई धेरै क्लाइन्ट पनि अक्वायर गर्नु पर्दैन। तपाईँलाई फर इक्जाम्पल मन्थली रिकरिङ क्लाइन्ट तपाईँ अक्वायर गर्नुभयो भने पनि तपाईँलाई मजाले पुग्छ। एउटा क्लाइन्टले तपाईँलाई 25,000 मात्र पे गर्यो भने तपाईँले दुईटा क्लाइन्टलाई अक्वायर गर्नुभयो भने तपाईँले 50,000 रुपिज जेनेरेट गर्न सक्नुहुन्छ एभ्री सिङ्गल मन्थ र रिकरिङ बेसिसमा। र डिजिटल फ्रिल्यान्सिङ भनेको एकदमै गुड वे अफ अर्निङ हो, किनभने तपाईँले मेन त टाइम फ्रिडम पाउनुहुन्छ। तपाईँ अफिसमा गएर एभ्री सिङ्गल डे एउटा क्युबिकलमा बसेर काम गर्नु पर्दैन। तपाईँले फ्रिली जुनै पनि ठाउँमा बसेर ल्यापटप र इन्टरनेट कनेक्सनको भरमा काम गर्न सक्नुहुन्छ। एन्ड दिस इज द फर्स्ट वे अफ अर्निङ थ्रु डिजिटल मार्केटिङ। सेकेन्ड वे इज डिजिटल कन्सल्टेन्ट। डिजिटल फ्रिल्यान्सिङमा तपाईँले सबै काम आफैले नै गरिदिनुहुन्छ। उनीहरूको वेबसाइट बनाउने, ल्यान्डिङ पेज बिल्ड गर्ने, एड रन गर्ने एन्ड एभ्रिथिङ। तर डिजिटल कन्सल्टेन्टमा तपाईँले सजेसनहरू प्रोभाइड गर्नुहुन्छ, एज अ कन्सल्टेन्ट काम गर्नुहुन्छ। किनभने कतिपय कम्पनीहरूको एउटा मार्केटिङ डिपार्टमेन्ट हुन्छ, त्यो मार्केटिङ डिपार्टमेन्टमा फ्यु मार्केटिङको लागि इम्प्लोइजहरू पनि हुन्छ, तर त्यो मार्केटिङ डिपार्टमेन्टले प्रपरली मार्केटिङ स्ट्राटेजिजहरू बिल्ड गर्न सकिरहेको हुन्न। त्यो बेलामा तपाईँ एज अ डिजिटल कन्सल्टेन्ट गएर तपाईँले मार्केटिङ टिमलाई गाइड गर्न सक्नुहुन्छ। त्यो मार्केटिङ टिमलाई चाहिँ कसरी स्ट्राटेजीहरू बिल्ड गर्ने, कसरी एक्जिक्युट गर्ने भनेर सिकाउन सक्नुहुन्छ र आफूले पनि फ्यु एक्जिक्युसनको पार्टहरू चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ। प्रिभियसली मेरो पास्ट जर्नीमा चाहिँ मैले मल्टिपल कम्पनीजहरूसँग डिजिटल कन्सल्टेन्ट भएर पनि काम गरेको थिएँ। उनीहरूको मार्केटिङ टिमलाई ट्रेन गर्ने, उनीहरूको मार्केटिङ टिमलाई चाहिँ कसरी स्ट्राटेजीहरू बिल्ड गर्ने, कसरी स्ट्राटेजी एक्जिक्युट गर्ने भनेर पनि मैले चाहिँ कन्सल्टेन्टको रूपमा काम गर्थेँ। र यो पनि एकदमै फ्लेक्सिबल जब हो। तपाईँ कुनै अफिसमा बसेर 10 to 5 काम गरिराख्नु पर्दैन। तपाईँले चाहिँ फ्यु हेर्नुहोस्, अब यसमा चाहिँ डिजिटल फ्रिल्यान्सिङ जस्तो हुँदैन। कहिलेकाहीँ भेट्न जानुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ क्लाइन्टसँग मिटिङ पनि गर्नुपर्ने हुन्छ, टिम मिटिङ पनि गर्नुपर्ने हुन्छ। सो हप्तामा एकचोटि दुईचोटि चाहिँ तपाईँ गएर भिजिट गर्न सक्नुहुन्छ। तर अरू बेलामा चाहिँ तपाईँ अनलाइनकै थ्रुबाट काम गर्न सक्नुहुन्छ एज अ डिजिटल कन्सल्टेन्ट। थर्ड वे इज डिजिटल एजेन्सी। डिजिटल एजेन्सी मेरो फेभरेट टपिक हो, किन भन्दाखेरि चाहिँ मेरो एन्टायर बिजनेसलाई चाहिँ मैले डिजिटल्ली बिल्ड गरिरहेको छु। अहिले पनि म मेरो कम्फर्ट अफ माई होम नै काम गरिरहेको छु। पहिला मेरो अफिस हम्सीखेलमा थियो, त्यहाँबाट मैले अफिसलाई बन्द गरेँ र अहिले चाहिँ म मेरो घरबाट नै काम गरिरहेको छु। र डिजिटल एजेन्सी मेरो किन फेभरेट हो भन्दाखेरि चाहिँ मैले कुनै फिजिकल सर्भिस अथवा फिजिकल प्रोडक्ट सेल गरिराख्नु पर्दैन। डिजिटल एजेन्सीमा तपाईँले चाहिँ डिजिटल सर्भिसहरू सेल गर्न सक्नुहुन्छ। मसँग डिजिटल मार्केटिङको स्किल छ, त्यही भएर चाहिँ म डिजिटल मार्केटिङको एजेन्सी
एजेन्सी पनि रन गरिरहेको छ, यानि कि हामीले डिजिटल मार्केटिङको सर्भिस पनि सेल गरिरहेको छौँ डिजिटल्ली। त्यसरी नै मानौ तपाईँसँग भिडियो एडिटिङको स्किल छ अरे होइन, तपाईँले भिडियो एडिटिङको स्किललाई पनि एज अ डिजिटल एजेन्सी कन्भर्ट गर्न सक्नुहुन्छ। डिजिटल्ली तपाईँले पनि आफ्नो सर्भिस सेल गर्न सक्नुहुन्छ र भिडियो एडिटिङको स्किल छ र यसलाई तपाईँले डिजिटल एजेन्सीमा लिएर जान चाहनुहुन्छ भने तपाईँलाई चाहिन्छ डिजिटल मार्केटिङको स्किल। डिजिटल मार्केटिङको स्किल भयो भने तपाईँले कसरी क्लाइन्ट अक्वायर गर्ने, कसरी क्लाइन्टलाई डेलिभर गर्ने, कसरी डिजिटल्ली काम गर्ने भनेर सिक्नुहुन्छ र तपाईँले आफ्नो स्किललाई चाहिँ फ्रिल्यान्सिङको वेमा गर्नु परेन, डिजिटल एजेन्सीको रूपमा पनि गर्न सक्नुहुन्छ। र अर्को वे भनेको फ्रिल्यान्सिङ गर्ने बेलामा, डिजिटल फ्रिल्यान्सिङ गर्ने बेलामा तपाईँ वान म्यान आर्मी भएर काम गर्नुहुन्छ र तपाईँले हार्डली महिनामा चाहिँ एउटा लाइक 3टासम्म क्लाइन्टसँग काम गर्न सक्नुहुन्छ। तर तपाईँलाई फ्युचरमा गएर मलाई स्केल गर्न मन लाग्यो अरे, मलाई एउटा 2 3टा होइन, मलाई चाहिँ 10-20वटा क्लाइन्टसँग काम गर्न मन लाग्यो भने चाहिँ तपाईँले टिम बिल्ड गर्नुपर्ने हुन्छ। टिम बिल्ड गर्नुको लागि चाहिँ तपाईँलाई प्रपर टिम बिल्डिङ स्किल चाहिन्छ, तपाईँलाई टिम म्यानेजमेन्ट स्किल चाहिन्छ, तपाईँलाई लिडरसिप स्किल चाहिन्छ र यो स्किलहरूलाई तपाईँले राम्रोसँग सिक्न सक्नुभयो भने तपाईँले एउटा डिजिटल एजेन्सी रन गर्न सक्नुहुन्छ। मैले पनि अहिले त्यही गरिरहेको छु, मैले पनि टिम बिल्ड गरेर म एक्लैले होइन, हामी टिम मिलेर नै डिजिटल सर्भिसहरू गरिरहेको छौँ र तपाईँले पनि त्यसरी फ्रिल्यान्सिङ गर्ने बेलामा तपाईँले 2टा क्लाइन्टलाई अक्वायर गरेर ह्यान्डल गरिराख्नु भएको छ भने डिजिटल एजेन्सी रन गर्ने बेलामा तपाईँले मल्टिपल क्लाइन्ट्सलाई चाहिँ टिम बिल्ड गरेर ह्यान्डल गर्न सक्नुहुन्छ। र यसरी थर्ड वे अफ अर्निङ थ्रु डिजिटल मार्केटिङ भनेको चाहिँ आफ्नो डिजिटल एजेन्सी रन गरेर। फोर्थ वे इज डिजिटल मेन्टरिङ। तपाईँले मलाई हेर्नुभयो भने चाहिँ मेरो चाहिँ ट्रेनिङ कोर्सेस प्रोग्रामको पनि एउटा बिजनेस छ, यानि कि मेरो कम्पनीबाट हामीहरूले चाहिँ डिजिटल मार्केटिङको ट्रेनिङ्सहरू पनि प्रोभाइड गर्छौँ र कम्प्लिटली डिजिटल्ली। हामीहरूले फिजिकल ट्रेनिङहरू, फिजिकल कोर्सेस वा प्रोग्राम्सहरू सेल गरिरहेको छैनौँ, हामीहरूले डिजिटल मेन्टरिङ गरिरहेको छौँ। मसँग डिजिटल मार्केटिङको स्किल छ र धेरैजना मान्छेहरू हुनुहुन्छ जो डिजिटल मार्केटिङ सिक्न खोजिराख्नु भएको छ। सो मैले फिजिकल्ली भन्दा पनि डिजिटल्ली नै अनलाइनको थ्रुबाट चाहिँ मैले अहिले क्लासेसहरू दिइरहेको छु, ट्रेनिङहरू दिइरहेको छु। र तपाईँसँग पनि कुनै स्किल छ अरे, मानौ कि तपाईँसँग ल भिडियो एडिटिङको स्किल छ भने र धेरैजना मान्छे पनि हुनुहुन्छ नि त जो भिडियो एडिटिङ सिक्न खोजिराख्नु भएको छ, तपाईँले त्यो व्यक्तिहरूलाई चाहिँ डिजिटल मेन्टरिङ गर्न सक्नुहुन्छ, डिजिटल्ली ट्रेन गर्न सक्नुहुन्छ। अर एल्स तपाईँसँग वेबसाइट डिजाइन गर्ने नलेज छ भने तपाईँले अरू मान्छेहरू जो वेबसाइट डिजाइन सिक्न खोजिरहेको छ उनीहरूलाई डिजिटल्ली नै तपाईँले मेन्टर गर्न सक्नुहुन्छ, ट्रेन गर्न सक्नुहुन्छ। र यो पनि मेरो लागि चाहिँ मेरो फेभरेट टपिक हो, यो पनि सेकेन्ड फेभरेट टपिक हो, किनभने चाहिँ मेरो एउटा इन्टायर बिजनेसलाई चाहिँ डिजिटल मेन्टरिङको रूपमा नै मैले चलाइरहेको छु। फिफ्थ वे इज स्टार्ट एन्ड ग्रो यर ओन बिजनेस। तपाईँले डिजिटल मार्केटिङ सिक्नुभयो भने तपाईँले क्लाइन्टलाई हेल्प गर्न सक्नुहुन्छ, क्लाइन्टको बिजनेसको रेभिन्यू इन्क्रिज गराउन सक्नुहुन्छ र त्यही स्किलले तपाईँले आफ्नो बिजनेस पनि रन गर्न सक्नुहुन्छ। तपाईँले डिजिटल एजेन्सी खोल्नुभयो, त्यो तपाईँको बिजनेस हुनेछ। डिजिटल एजेन्सी रन गर्नको लागि पनि तपाईँलाई मार्केटिङको र सेलको नलेज चाहियो नि त। तर तपाईँसँग त्यो नलेज आफैसँग भयो भने तपाईँले सोच्नुहोस् त तपाईँले आफ्नो बिजनेसलाई कतिसम्म ग्रो गर्न सक्नुहुन्छ। अहिलेको टाइममा इन्टायर मेरो कम्पनीमा डिजिटल मार्केटिङ स्ट्राटेजी बिल्ड गर्ने, इम्प्लिमेन्ट गर्ने र एक्जिक्युट गर्ने मान्छे भनेको चाहिँ मै नै हो। मैले मेरो क्लाइन्टको बिजनेसमा पनि उनीहरूको रेभिन्यूलाई इन्क्रिज गर्न हेल्प गरेको छु र मैले मेरो बिजनेसमा पनि आफ्नो बिजनेसलाई ग्रो गर्न, आफ्नो मन्थली रेभिन्यूलाई इन्क्रिज गर्न मैले सकेको छु बिकज आई हेभ दि डिजिटल मार्केटिङ स्किल। र तपाईँसँग त्यो स्किल भयो, तपाईँसँग डिजिटल मार्केटिङको स्किल भयो भने तपाईँले आफ्नै बिजनेसलाई, जुनै पनि बिजनेस होस्, प्रोडक्टको बिजनेस होस्, सर्भिसको बिजनेस होस्, जुनै पनि बिजनेसलाई तपाईँले आफूसँग भएको डिजिटल मार्केटिङ स्किलले स्टार्ट र ग्रो गर्न सक्नुहुन्छ। द सिक्स्थ वे इज गेटिङ अ हाई पेइङ जब। तपाईँलाई थाहा छँदैछ डिजिटल मार्केटिङ कति इम्पोर्टेन्ट छ, कति भ्यालुएबल स्किल भएको छ भनेर। हरेक बिजनेसलाई आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्नुपर्ने छ, तर बिजनेस ओनर्सहरूसँग प्रपर मार्केटिङ र सेल्सको नलेज छैन। तर तपाईँले त्यो बिजनेस ओनर्सहरूलाई हेल्प गरिदिन सक्नुभयो, उनीहरूको मन्थली रेभिन्यू इन्क्रिज गर्नको लागि, उनीहरूको प्रोडक्ट वा सर्भिसको मार्केटिङ र सेल्स गरिदिनको लागि तपाईँहरूले हेल्प गर्नुभयो भने तपाईँले एउटा हाई पेइङ जब पाउन सक्नुहुन्छ। किनभने डिमान्ड छ, मान्छेहरू, बिजनेसेसहरू धेरै छन् जसलाई चाहिँ आफ्नो रेभिन्यू इन्क्रिज गर्न मन छ, जसलाई आफ्नो प्रोडक्ट वा सर्भिसलाई राइट अडियन्सको अगाडि पुर्याउन मन छ, तर उनीहरूसँग प्रपर नलेज नभएको कारणले सकिरहेको छैन। र तपाईँलाई चाहिँ मलाई फ्रिल्यान्सिङ केही पनि गर्न मन छैन, मलाई आनन्दले एउटा हाई पेइङ जब पाएर म मजाले अफिसमै गएर चाहिँ म आरामले मलाई जब मात्र गर्न मन छ भने पनि तपाईँले पाउनुहुन्छ। किनभने डिमान्ड एकदमै धेरै छ र धेरै एउटा धेरै कम्पनीजहरू छ जसले चाहिँ डिजिटल मार्केटिङको लागि चाहिँ भ्याकेन्सिजहरू ओपन गरिरहेको हुन्छ। 50,000, 1 लाख, 2 लाखसम्म पनि एउटा डिजिटल मार्केटिङ म्यानेजरलाई पे गरिरहेको हुन्छ त्यो बिजनेसेसहरूले। सो हियर आर 6 वेज द्याट यु क्यान युज टु अर्न थ्रु डिजिटल मार्केटिङ। र यो सबै वे भनेको चाहिँ म आफैले पनि पास्ट
गरेको कुराहरू नै हो। यो सबै कुराहरूबाट मैले पहिला डिजिटल फ्रिल्यान्सिङदेखि लिएर होइन एज अ डिजिटल मार्केटिङ कन्सल्टेन्टदेखि लिएर आफ्नो डिजिटल एजेन्सी मेन्टरिङ आफ्नो बिजनेसलाई ग्रो गर्ने र जब समेत सबै कुरा गरेको छु र यो सबै भनेको प्रुभन वेज अफ डिजिटल मार्केटिङ हो र तपाईँले यही वेजहरूलाई फलो गरेर तपाईँले पनि आफ्नो डिजिटल मार्केटिङ करियरलाई बिल्ड गर्न सक्नुहुन्छ। आई होप भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लागेको छ भने चाहिँ भिडियोलाई लाइक गर्नु होला र कुनै पनि क्वेरिज छ यो टपिक रिलेटेड तलपट्टि कमेन्टमा सोध्नु होला, म तपाईँको कमेन्टको आफै नै रिप्लाई गर्नेछु। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू इन दी नेक्स्ट भिडियो।